नमस्ते हजुर, नमस्ते। को बोल्नु भएको? म जो भगाएर लगे नि उसकै बुढी बोले। फलानाको श्रीमतीले फलाना उडायो, फलानाको श्रीमती फरार भयो। दर्शकबिनहरू, आज भने हामी मार्थलीको कुन्नली गेटमा आएका छौँ। विगत केही दिनदेखि एकजना दाईको श्रीमती उहाँहरूको सम्पत्तिहरू लिएर फरार हुनुभएको छ। जो फरार हुने व्यक्ति हुन्, हामीले उहाँको श्रीमतीसँग पनि कुरा गरेका छौँ। उहाँको श्रीमतीलाई पनि बारम्बार टर्चर दिनुहुन्थ्यो, कुटपिट गर्नुहुन्थ्यो, मार्ने समेत धम्की दिनुहुन्थ्यो अरे। तर उहाँ दाईले हामीलाई जानकारी दिइसकेपछि हामी उक्त ठाउँमा उहाँहरूको उहाँसँग भएको चाहिँ के रहेछ त, हामी उहाँसँग प्रत्यक्ष कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई। तपाईँको नाम चाहिँ? मेरो नाम निरज। यहाँ त खास उमा त मेरो निरज बिसी छ होइन, आधार कार्डमा मेरो निरज सुनार हो। घर चाहिँ कहाँ? बडाताल 8 बडीचोर। बडीचोर सुर्खेत? सुर्खेत हजुर। तपाईँ चाहिँ खास मिडियामा आउनको खास कारण के थियो? मेरो बुढी अब अर्कैसँग लागे रहेछ, अर्कैसँग लागेको हुनाले उसले अब हामीले अब काममा जा भन्ने नै, मेरो त पेट दुख्यो, ऊ दुख्यो, टाउको दुख्यो, पेट दुख्यो भने दिनभरि सुतिला नै फोन। तपाईँ यहाँ बेङ्गलोरमा आउनु भएको कति वर्ष भयो? म अहिले बेङ्गलोर आएको 12 वर्ष भयो। 12 वर्ष भयो हजुर। बच्चा बच्ची कतिवटा छन्? मेरो बच्चा बच्ची 2 छन्। विवाह गरेको कति भयो तपाईँको? विवाह गरेको मेरो 16 वर्ष भयो अहिले। 16 वर्ष भयो हजुर। तपाईँ श्रीमतीको नाम चाहिँ? निर्मला सुनार। निर्मला सुनार हजुर। अनि जो तपाईँको श्रीमतीलाई भगाएर लिने, त्यसको नाम के हो? उसको नाम लालबहादुर सुनार हो। ए, लालबहादुर नेपाली। लालबहादुर नेपाली हजुर। उसको घर चाहिँ कहाँ? पञ्चपुरी नगरपालिका 8 बाबिचोर भाबुर। ऊ पनि सुर्खेतकै नै? सुर्खेतको हजुर। अनि तपाईँको श्रीमतीसँग चाहिँ होइन, त्यो व्यक्तिको चाहिँ कुराहरू भइसकेपछि कति दिन भयो तपाईँको श्रीमती तपाईँदेखि चाहिँ बारम्बार टर्चरहरू दिने, अथवा तपाईँले पनि त्यस्तोहरू समस्याहरू गरेको चाहिँ कति दिन जति भयो? हामीले खास मैले टर्चर सचर दिँदिनँ होइन, पहिला मैले मोबाइल चेकिङ हुन्थ्यो, त्यसले मोबाइलमा लक चेन्ज गरिसकेपछि मोबाइलमा लक लगाएर लकै खुल्दैन भन्ने, गाना बजाउँछु भन्ने, कानमा हेडफोन हाल्ने, गाना बजाउँछु भन्ने, फोन भयो भने त्यो बोले जस्तो गर्ने मात्रै, उताबाट बोलेको यता सुनिदिनु भयो, उसको कानमा आवाज मात्रै आउनु, उताको आवाज यताबाट ऊ बोलेको जस्तो मात्रै गाना सुनेछु भन्ने, सुत्ने काम गर्ने भाइ। अब हामी नआउने बेला कल गर्ने रहेछ, हामी भयौँ भने अलरेडी ऊ गाना सुनेछु भन्ने, कानमा हेडफोन मात्रै हाल्ने। तपाईँको श्रीमती चाहिँ यहाँ के काम गर्नुहुन्थ्यो? यहाँ हाउसमेट काम, घरको काम। घरको काम। अनि अहिलेसम्म चाहिँ तपाईँको चाहिँ 15-16 वर्ष भयो तपाईँले बिहे गरेको, अहिलेसम्म त्यस्तो झगडा हुने त्यस्तोहरू के हुँदैन? नै खासै त्यस्तो झगडा हुन्थेन होइन, झगडा अब कहिले कसो अब झगडा भने उतिखेर बोलचाली भइहाल्ने, झगडा त अब अलिअलि भनामा त कहिले कसो भइहाल्थ्यो होइन। अब अहिले चाहिँ तपाईँको श्रीमती अर्कै परपुरसँग चाहिँ सम्पर्कविहीन हुनुभएको छ, अहिले फरार हुनुभएको छ। त्यसमा चाहिँ केही सम्पत्तिहरू लिनुभएको छ कि कस्तो के छ? सम्पत्तिहरू मेरो यहाँ सबै केही पनि छैन, एटिएम छैन, तपाईँको यहाँ ऊ बिहा दर्ता नागरिकता सब प्रमाणपत्र सबै उसले योजना बनाइरहेछ, हामीलाई सबै लगेर चाहिँ फरार हुनु फरार बाँकी छ। अब अहिले मेन्टेनेन्स दिने बेला मेन्टेनेन्सको पैसा भएन, सब जो बिल्डिङको मेन्टेनेन्स गरेको चाहिँ पैसा दिएको हुन्छ, त्यो पैसा लिएर जानु, लिएर कति हजार छ? 22,500 रुपियाँ उठ्छ होइन, बिल्डिङको मेन्टेनेन्स ऊ छैन, एक रुपियाँ छैन, सब लिएर गएछ। मसँग अलरेडी 15,000 घरमा हाल्ने पैसा पनि थियो, म त्यो दिन यहीँ सुतेको थिएँ होइन, सुतेको टाइममा जेबबाट पैसा तानेर पनि क्यास पैसा थियो, त्यो पनि लिएर गएछ, लिएर अहिले चाहिँ सम्पर्कविहीन छ। अहिले फेरि बिचमा अस्ति फोन गरेर के भन्यो भने, त घर आइज, म नि घर आउँछु, मिडियामा जाने काम नगर, पुलिस प्रशासन जाने काम नगर, म नि घर जान्छु र तपाईँ घर आइज, हुन् कुरा गरौँला भन्दै। अनि तपाईँले चाहिँ पुलिस रिपोर्ट चाहिँ पुलिसमा कम्प्लेन चाहिँ गर्नुभएको छ कि छैन? पुलिस कम्प्लेन गरेको छु मैले, एफआइआर कागजसम्मसँग। के भनेको छ त पुलिस? पुलिसले अब त्यहाँबाट बोलाउँछु भनेर अहिलेसम्म बोलाएन कि त्यो पुलिसले। कति दिन भयो तपाईँले एफआइआर गरेको? एफआइआर गरेको हाम्रो एक हप्ता भएन, 4-5 दिन जति, 5-6 दिन भयो, 5-6 दिन भइसक्यो। अहिले भने तपाईँको चाहिँ पुलिसले जति तपाईँले एफआइआर गर्नुभएको थियो त्यो गुनासोहरू चाहिँ केही पनि सुनेको छैन? पुलिसले केही पनि सुनाएको छैन अहिलेसम्म, कि यहाँ छ उहाँ छ भन्ने केही पुलिसले केही बताएको छैन।
अब अहिले चाहिँ जो तपाईको श्रीमती लिएर फरार भएका व्यक्ति र तपाईको श्रीमान चाहिँ सम्पर्क विहीन हुनु भएको छ हैन उसको श्रीमती तपाईसँग कन्ट्याक्ट छ हजुर हैन जो उहाँको श्रीमतीलाई चाहिँ जो तपाईको श्रीमती लिएर जानु भएको थियो त्यो व्यक्तिको श्रीमतीले चाहिँ तपाईले के भन्नु भएको छ मैले त केही भनेन बहिनी तिमीले पनि खोज हैन तिमीलाई सम्पर्क गरेर कुनै मिडिया बोलाऊ हैन कुनै मुद्दा हालेर हुन्छ कि मिडिया गरेर हुन्छ कि कसरी हुन्छ सम्पर्कमा जसरी पनि तिमीले पनि सम्पर्कमा ल्याऊ मैले पनि यताबाट जो मै सक्छु सक्नु प्रयास गर्छु मैले त्यो तपाई घरमा चाहिँ बच्चा बच्ची कति वर्षका छन् मेरो बच्चा बच्ची एउटा 12 वर्षको छ छोरी 12 वर्षको छ छोरा 8 वर्षको छ नेपालमै छ नेपालमै छ स्कुलको लागि अब हामी बुढाबुढीले कमाएर बच्चाबच्ची पढाउने भनेर त यहाँ आएर यत्र ऋण दान गरेर बसेको छ अब अहिले चाहिँ तपाईको अनुमानमा यतिका दिन भइसक्यो हैन हजुर अहिले सम्म चाहिँ कहाँ गए जस्तो लागिराछ तपाईले अझै पनि थाहा छैन सर अब कहाँ गए के गरि भन्ने कुरा हामीलाई अब अझै विश्वास छैन कहिले कहाँ इन्जन भन्छन् कहिले कहाँ इन्जन भन्छन् हैन हामी त अब देखेको छैन देख्न सकिन्छ उहाँ परदेशमा आको 12 13 वर्ष भयो यहाँ आइसकेपछि राम्रो तरिकाले 2 रुपैयाँ कमाउला बसेर आफ्नो घर परिवार चाहिँ पालौँला भने चाहिँ एउटा व्यवस्था गर्नको लागि चाहिँ परदेशमा आउँछन् तर यहाँ भने बेंगलोरमा अनेकौँ घटना धेरै बाहिरिएका छन् तर यहाँ भने नेपालीका धेरै नै बेइज्जत भएको छ हामीले बारम्बार यस्ता घटनाहरू चाहिँ किन उठाएका छौँ भनेर भन्दाखेरि बेङ्गलोरमा भएका नेपाली अलिकति सचेत होलान् है सचेत होलान् केही बुझुन् केही सिकुन् यो भिडियोदेखि भनेर चाहिँ हामी यो भिडियोबाट नै कोही कोही नेपालीहरू चाहिँ यस्ता पनि हुन्छन् लाज पनि छैन न घिन्छ न लाज छ न बेइज्जत छ है दिन प्रतिदिन आउँछन् सम्पर्कविहीन भयो भनेर तर हामीले यस्ता घटनाहरूलाई चाहिँ न्यून कम गर्नको लागि चाहिँ हामीले आवाजहरू उठाएका हुन्छौँ के गर्नु यहाँ बेङ्गलोरमा पनि धेरै राम्रा कामहरू गर्ने मान्छे पनि छन् तर यहाँ धेरै नराम्रा कामले गर्दा धेरै गन्दगी फैलिएको छ अब यदि तपाईँको श्रीमती सम्पर्कमा आइसकेपछि तपाईँले ल्याउनुहुन्छ राख्नुहुन्छ म त राख्दैन सर अब होइन यस्तो बेइज्जत गर्दै उ गर्दै मैले कतिपय सहेर बसेछु होइन अब यो लास्ट चान्स हो मैले अब सहेर अब त्यस्तो हिँड्छ भने हामी राख्न सक्दैनौँ किन नमस्ते हजुर नमस्ते को बोल्नु भएको बगाएर लगे नि उसकै बुढी बोलेछ तपाईँ श्रीमानको नाम के हो उसको यहाँ रमेश दिया छ नेपालमा लालबहादुर नेपाली लालबहादुर नेपाली हो हजुर ए उहाँको श्रीमती तपाईँ हजुर तपाईँको श्रीमानले तपाईँको नाम के हो निरजको श्रीमती चाहिँ भगाएर फरार गराइदिनु भयो होइन हजुर हजुर कति दिन भयो यो चाहिँ ओ आज 2 तारिक हो सर 2 तारिक अहिले तपाईँ कहाँ हुनुहुन्छ म यहीँ छु यो गन्डीपेटमा छु गन्डीपेट भन्नाले कहाँ हुन्थ्यो ओ यहाँ हैदराबाद हैदराबादमा हजुर ए अनि तपाईँको र तपाईँको श्रीमानको बिहे गरेर कति भएको थियो मेरो त अहिले सर 22 वर्ष भयो भन्ने कुरा गर्नुहुन्छ के अरे अब 22 वर्ष भयो भन्छन् के अरे अब 22 वर्ष त भयो होला कसरी थाहा पाउनु भयो त कि तपाईँको श्रीमानले चाहिँ अर्काको श्रीमती उडायो भनेर मलाई त यस्तो थियो कि सर पहिल्यैदेखि फोन गर्ने अनि त्यहाँबाट रोज फोन गर्ने म रुममा छुट्टी मारेर बसेँ पनि अनि त्यसको फोन आउने अनि त्यहाँबाट त्यसको फोटा माथि कहिले मुटुमा राख्ने अनि त्यसको नाम यहाँ हातमा पनि लेखेको छ अनि पछि के अरे उहाँको निरजको श्रीमतीसँग चाहिँ कुरा गरेको तपाईँले प्रत्यक्ष देख्नु भएको मैले उसको फोटो मैले त देखेन सर तर यहाँ एउटा भाइ हुनुहुन्छ उहाँहरूले लेखेर उसले इङ्ग्लिस लेखेर पठाउँदोरहेछ अनि यहाँबाट उहाँ भाइहरूले इङ्ग्लिस लेखेर पठाइदिनु हुँदोरहेछ अनि यही केटी दिदी भनेर भन्नुहुन्थ्यो के अरे अब मैले पनि मैलाई पनि थाहा थियो कि उसले रोज मलाई बल्ल मेल गराएको थियो मेसेन्जरमा अनि मलाई थाहा थियो कि यो केटी रोज फोटा जोडेर त कहिले यहाँ मुटुमा राखेर जोडेर हाल्ने कहिले कस्तो फोटा बनाएर हाल्ने कहिले कस्तो फोटा बनाएर हाल्ने त्यस्तै गर्ने सर रोज मलाई आएर फेरि रुममा आएर हाल्ने छैन हजुर
तपाईको बच्चा बच्ची छ कि छैन? बच्चा बच्ची छैन सर, मेरो बच्चा बच्ची छैन। हजुर। ए अनि अहिले चाहिँ अब 2 तारिक देखि तपाईको श्रीमानले अर्काको श्रीमती उडाएर चाहिँ सम्पर्क विहीन हुनु भएन। अहिले कहाँ छ, के छ, तपाईलाई के थाहा छ कि छैन? सर अस्ति सम्म यहाँमा उल्लासनगरमा थियो। कहाँ उल्लासनगर भन्नाले? उहाँ यो के अरे के भन्थे नाम पनि यो मुम्बई। हजुर, बम्बई त उल्लासनगरमा थियो। अन्त फेरि त्यहाँबाट उता अझ उहाँ लगेर गयो के अरे। अनि के भन्नुहुन्थ्यो त अनि त्यहाँ मुम्बई गइसकेपछि? जस्तै कि मैले फलानाको श्रीमती लिएर आएको छु अथवा कसैलाई नभन्नु, के कस्तो भन्नुभएको थियो तपाईँले चाहिँ? मलाई त त्यस्तो केही भनेन सर। मलाई त के भन्यो भने, अनि मैले भने त्यही केटीलाई भगाएर लगाएछस् नि, मैले सब थाहा पाएछु भनेर भने म ना मैले उसलाई घर पठाइदिएँ, घर गइहालेँ, उहाँ मुद्दा हालेर घर गइहालेँ भनेर मलाई भन्नुभयो। अनि मैले भने कि म रोएकै सर, मैले भने मलाई पर्दैछ ठाउँमा जहिले पनि ल्याएर छोडिदिने, यहाँ मेरो को छ र भनेर रोएँ। अनि पछि उसले भन्यो कि उसलाई पठाइदिए, म 2 महिना काम गरेर घर। तपाईँको श्रीमान र तपाईँ सँगै बस्नुहुन्थ्यो कि अथवा तपाईँको श्रीमान चाहिँ यहाँ बेङ्गलोरमा बस्नुहुन्थ्यो? नै सँगै बस्थ्यौँ सर। सँगै बस्नुहुन्थ्यो? हजुर। ए अनि यहाँ आइसकेपछि, यहाँ बेङ्गलोर आइसकेपछि बेङ्गलोरबाट चाहिँ अर्काको श्रीमती लिएर जानुभयो? म 2 तारिकको बेलुका मलाई यसरी राति आएर हालेर माना खोजेर ल पहिला कपडा खोज्यो, कपडा खोजेर अनि पछि मलाई फेरि यहाँ पानी यस्तो यहाँ मुटुङमा हानेर 2 घन्टासम्म मैले सास फेर्न सकेन। अनि पछि म फेरि बिहान काममा यसै उ गर्दै गएँ, काममा पनि जान्नेस् दुनियाँ काममा गहन मोबाइल हेरिराख्ने भनेर भने म फेरि जुरुको उठेर काममा गएँ सर। म आउने बेला 12 बजेतिर आएँ, आउँछु भन्दा त कपडा पनि थिएन, मान्छे पनि थिएन, फेरि फोन आने फोन आनेर अनि पछि गयो फोन उठाउँदै उठाएन, पछि फेरि स्विच अफ बनाएर राखिदियो। सुन्नु न, अब चाहिँ तपाईँको श्रीमानले होइन, हजुर, अब उहाँको जो उहाँको श्रीमती उडाउनु भएको छ तपाईँको श्रीमानले चाहिँ होइन, यी सम्पत्तिहरू पनि पैसाहरू पनि लिएर जानु भएको छ अरे उहाँ दुवैजनाले होइन। अब अनि त्यसको लागि त अब भेटिएपछि छलफल गर्नुपर्छ होइन। अनि अहिले चाहिँ फेरि सम्पर्क चाहिँ त्यस्तो उयो चाहिँ केही पनि छैन? दर्शकबिनहरू, भारतमा अथवा बेङ्गलोरमा निकै नै नेपालीका काण्ड नै काण्ड धेरै मचिएका छन् है। सायद यो कुरा चाहिँ सायद भारतको बेङ्गलोर सबैभन्दा हाइलाइटमा आएको हो यो काण्डले गर्दा चाहिँ। शिक्षामा अथवा अलिकति चेतनामा कमी भएका व्यक्तिहरूले गर्दा चाहिँ बेङ्गलोर नराम्रो ठाउँ भनेर चाहिँ धेरैले चिनिएका छन्। एकजना हामी निकै नै समाजसेवी अथवा बुझ्ने बुद्धिजीवीसँग चाहिँ हामी छोटो र मिठो कुरा गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्ते। मेरो नाम नगेन्द्र बहादुर सुनार, मेरो घर चाहिँ सुर्खेत बराताला 8, हाल चाहिँ बेङ्गलोरमा बसेको म 2 वर्ष भयो। अनि यो बेङ्गलोरमा बस्दै आउँदा चाहिँ सायद तपाईँलाई पनि लागेको थियो होला कालीकोट खबरले सिर्फ काण्डै काण्ड मात्रै हाल्छ भनेर चाहिँ एउटा गुनासो जसको पनि लाग्छ है, किनकि सायद काण्डै काण्डको सहर भनेर चाहिँ चिनिने पनि बेङ्गलोर नै हो। तर खास चाहिँ के कारणले, कसको कमजोरीले गर्दा चाहिँ यस्ता काण्डहरू चाहिँ बाहिर आउने कस्तो लागिरहेछ तपाईँलाई? अब यो कमजोरी भनेपछि अब अहिले चाहिँ यो विकृतिहरू छन्, अब सबभन्दा मेन कुरो त यो चाहिँ अब अहिले नेपालबाट अब यो डिभोर्स भएका पनि यहीँ छन्, अब एकल महिलादेखि लिएर पुरुषहरू पनि है, तिनीहरूले गरेका काण्डहरू हुन्। कोही चाहिँ अब खाएर मात्तिएका, अब पहिलाई दल्ने खाने ए त्यो कमाउँछौँ भन्ने यहाँ बस्ने, त्यो भएको कारणले गर्दा त्यस्तो भए हो। अब सोझो मान्छेलाई अहिले बेङ्गलोरमा काम गरी खान धेरै गाह्रो छ, पहिला चाहिँ एकदम ठिक थियो, अहिले चाहिँ कहाँ बस्छौ भनेर भन्दाखेरि हामी बेङ्गलोर भन्न पनि सरमको मर्नु भइसक्यो।